यस आर्थिक वर्षमा कुल मुद्दा सङ्ख्या 111,033 बहसपरिवी गरिएको हुँदा एउटा मुद्दामा नेपाल सरकारको 4,326 रुपैयाँ 56 पैसा खर्च हुने गएको देखिन्छ। त्यो एनालिसिस गर्दाखेरि त्यो चाहिँ हामीले यसरी राखेका छौँ। अब यो मुद्दा मामिला बाहेक सम्पादित महत्त्वपूर्ण कार्य भनेर हामीले चाहिँ यो मैले सबै पढिनँ, यसमा हामीले चाहिँ यो अन्तर्क्रिया गरेका कुराहरू, जेलको निरीक्षण गरेका कुराहरू, त्यो जेल निरीक्षणको प्रतिवेदन चाहिँ पेस गरेको कुराहरू, हाम्रो चाहिँ यो यो रणनीति पत्र छ, यो रणनीति पत्रका उद्देश्यहरू कार्यान्वयनमा हामी दोस्रो वर्षमा रहेको कुराहरू हामीले यहाँ विवरण पेस गरेका छौँ, जसमा हामीले चाहिँ यो सरकारी वकिलको चौथो राष्ट्रिय सम्मेलन, मधेस प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा तिनवटा प्रादेशिक सम्मेलन सम्पन्न भएको विवरण पनि हामीले यसमा पेस गरेका छौँ। हाम्रो वार्षिक प्रतिवेदनमा के कस्ता चुनौतीहरू रहे भनेर पनि विवरण पेस गर्ने भए हुनाले हामीले यहाँ मैले सबै पढिनँ, 17 हामीले चुनौतीहरू चाहिँ हामीले यहाँ समावेश गरेका छौँ। जस्तो ऐनमा यो मुलुकी अपराध संहिता र अन्य विशेष ऐनमा दोहोरोपन रहेको, ओभरल्याप रहेको कुराहरू, अनि हामीले चाहिँ यो बालबालिका सम्बन्धी ऐनको कार्यान्वयनमा आएका समस्याहरू, दण्डका सुधारात्मक सम्बन्धी व्यवस्थाहरू जुन छन् त्यसलाई कार्यान्वयनमा ल्याउन नसकिएका कुराहरू, अनि त्यस पछाडि यो खास गरी चाहिँ यो साक्षी र पीडितको संरक्षण, खास गरी साक्षीको संरक्षण सुरक्षा सम्बन्धी कानुन नभएको कारणले साक्षीहरू चाहिँ बयानका लागि, भागपत्रका लागि अनुपस्थित भइदिने अथवा आइसके पछाडि पनि तपाईँहरूले पनि देख्नु भएको छ नि, कतिपय रेप केसहरूमा प्रतिकूल अथवा होस्टाइल चाहिँ बयान गर्ने खालका कुराहरूले पनि न्याय सम्पादनमा कठिन भएको कुराहरू हामीले राखेका छौँ। अनि वन ऐन अन्तर्गत चाहिँ मुद्दा हेर्ने अधिकारी सम्बन्धी जुन तपाईँहरूले धेरै पटक सुन्नु भएको छ त्यो जटिलतालाई पनि हामीले यहाँ राखेका छौँ। यो वन्यजन्तुको नक्कली आखेटो पार, नक्कली सङ्कटापन्न वन्यजन्तु वनस्पति कारोबार भइराखेका छ तर कानुन नभएको हुनाले त्यसलाई चाहिँ हामीले समेट्न सकेका छैनौँ। त्यस हुनाले यो कुरालाई हामीले राखेका छौँ। केबल कार, ऱ्याफ्टिङ, बन्सी जम्प, जिप लाइन लगायतका गतिविधिहरू सञ्चालन भइरहेछन् तर त्यसलाई नियमन गर्ने कानुनी व्यवस्था नरहेको हुनाले त्यसबाट आएको जटिलतालाई पनि हामीले यहाँ राखेका छौँ।